नमस्कार कृषि प्रेमी दर्शकवृन्दहरु, आज तपाईहरुलाई म यो मोरङ जिल्लाका सुन्दर हरेछ 3 गछियामा लगाइएको बयर खेती तर्फ लादै छु। यो भन्दा अगाडिको भिडियोमा पनि यो खेती देखाइसकेको छु। त्यो भिडियोमा तपाईहरुलाई मैले 1.5 वर्षको बिरुवामा के कति फलहरु फलिरहेको छ भन्ने देखाएको थिए। आज तपाईहरुले यो खेती गर्दाखेरि हामीले बिरुवाहरु काटछाट गर्नुपर्ने हुन्छ। जति काटछाट गरियो त्यति धेरै फलहरु यसले दिने गर्छ। त्यसैले आज यो माघ देखि चैतको 15 भित्रमा हामीले यो बिरुवाहरु काटछाट गर्नुपर्ने हुन्छ। यो एउटा खेती गर्ने नेपालको सन्दर्भमा यो उपयुक्त समय पनि हो काटछाट गर्ने। त्यसैले आज तपाईहरुलाई यो खेती मा कसरी हामीले काटछाट गर्ने भन्ने सन्दर्भमा देखाउन गइरहेको छु। लागौं है त अब खेती तर्फ। तपाईहरुलाई आज यो एप्पल बयर अथवा कासी बयर कसरी काटछाट गर्ने तपाईहरु यो देखाउन गइरहेको छु। यो करिब 1.5 वर्षको कासी बयर हो, एप्पल बयर हो। यसलाई वर्षमा एकपटक काटछाट गर्नुपर्ने हुन्छ। जति यसलाई काटछाट गर्छौँ, कटिङ गर्छौँ, यो बाँकी ठुटाबाट पलाउने नर्बाट धेरै फल्छ। यसलाई फेरदेखि करिब बढीमा 2 फुट हामीले काट्नुपर्ने हुन्छ। हेर्नुहोस्, 1.5 वर्षको बिरुवा हुनाले मैले यसलाई फलै काट्छु। त्यो अनावश्यक आँगालाई राख्नुहुन्न।
कटिङ गर्दाखेरि अब आउने पालुवा जुन नयाँ बिरुवाहरू निस्किन्छ नयाँ आँगहरू त्यसबाट पहिलेको भन्दा अझ धेरै फल्छ। तपाईँहरूलाई पछि योभन्दा अगाडि पनि मैले फलेको डेढ वर्षमा फलेको यो बिरुवाहरू भन्ने डेढ वर्षको बिरुवाहरू हो डेढ वर्षमा कति फल्दो रहेछ भन्ने तपाईँलाई मैले देखाइसकेको छु। अहिले मैले यो पहिलोपटक यी बिरुवाहरूलाई मैले कटिङ गरेको छु यसको हाँगाहरू मैले काटकाट गरेको छु र अब आउने साल कति फल्छ भन्ने कुरो कति फल्दो रहेछ तपाईँहरूलाई म यसले फलेको पछि म त्यसको भिडियो बनाएर फेरि प्रस्तुत गर्नेछु।